यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो उगर्व सिमेन्ट। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दुर्गा पौडेल। उहाँ राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष हुनुहुन्छ, पार्टी प्रवक्ता र प्रतिनिधि सभा सदस्य प्युठानबाट निर्वाचित प्रतिनिधि सभा सदस्य। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। स्थानीयको तहको निर्वाचन वैशाख 30 गते हुँदैछ। यो निर्वाचनमा यसपटक 5 दलीय गठबन्धन यसले चुनावी तालमेल गर्ने भनेको छ। को भन्दा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र जसपा जनता समाजवादी पार्टी उपेन्द्र यादवले नेतृत्व गरेको। त यो तालमेल के प्रयोजनका लागि? राजनीतिको निश्चित आदर्श हुन्छ, सिद्धान्तवाद, मूल्य र मान्यताहरू हुन्छन्। त यस्तो तालमेलबाट हुने चुनाव कुन सिद्धान्त, कुन विचारका आधारमा जनताका माझमा जाने? अनि यो समसामयिक कैयौँ यस्ता पक्षहरू छन् जसलाई म आज दुर्गा पौडेल मार्फत उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म सिधै कहाँ प्रवेश गरेँ भने चुनावमा केन्द्रित रहेँ। चुनाव सन्निकट छ। तपाईहरू एमसीसीको सवालमा यो 5 दलीय गठबन्धनबाट अलग हुनुभयो। यो राष्ट्रघाती हो तपाईहरूले भन्नुभयो। फेरि 5 दलीय गठबन्धनमा सामेल हुनुभयो। त के का लागि भन्दा चुनावमा जित्नका लागि। अब यो के विचार लिएर तपाईहरू जनताका माझमा भोट माग्ने, कुन पार्टीका हौँ भन्ने, कसरी, के प्रयोजनका लागि यो तालमेल गरे बताइदिनुहोस् त। यो कुरा सत्य हो। हामीले एमसीसीको विरुद्धमा राष्ट्रघाती एमसीसी हो भनेर भनेका छौँ। त्यो हाम्रो ऐनभन्दा पनि एमसीसीको ऐन माथि छ, जसले गर्दाखेरि सार्वभौम नै गुम्ने अवस्था हो। यो स्पष्ट रूपमा हामीले राखेर एमसीसीको विरोध गऱ्यौँ। सदनमा पनि सडकमा पनि त्यसको विरोधमा हामी थियौँ र लगातार आन्दोलन पनि गरेको हो। त्यो गर्दा गर्दै एमसीसी जब ती पार्टीहरूले पास गरिसक्दाखेरि त्यसको विपक्षमा हामी उभिएका थियौँ र एमसीसी पास गरेकै कारण हामीले गठबन्धन छोडेका हौँ। यो कुरा सत्य हो। तर अहिले फेरि स्थानीय निर्वाचनको हकमा हामीले एउटा सिद्धान्तको आधारमा, विचारको आधारमा नै कुनै पनि पार्टीहरूसँग हामीले गठबन्धन गरौँ या त्यसलाई एउटा संयन्त्र बनाऊ, जुन नाम दिउँ, नाम जुनसुकै होस्, तर त्यो बनाउँदाखेरि त्यसमा सामेल हुँदाखेरि विचार र सिद्धान्तकै आधारमा हुन्छ। त्यो कुरा पनि सत्य हो। र त्यसैको आधारमा हामीले हिजो प्रतिगमनको विरुद्धमा हामी गठबन्धनमा सामेल भएका थियौँ। ओलीका विरुद्धमा व्यक्तिगत रूपमा ओलीसँग हाम्रो केही लेनदेन छैन। व्यक्तिगत रूपमा एमालेसँग पनि हाम्रो कुनै तिक्तता छैन। हामीले विचार लिने के को आधारमा भनेपछि एमाले लिने विचार, ओली नेतृत्वमा रहेर नेतृत्वले दिने विचार, नेतृत्व गर्ने जुन सिद्धान्त विचारहरू अगाडि ल्याउनुहुन्छ त्यसको आधारमा हो हाम्रो विरोध। र त्यो विरोध उहाँले लिएको हिजोको कुनै अर्थविहीन किसिमले दुईचोटि संसद विघटन गरेर प्रतिगमनतिर अग्रसर भएर अगाडि गएपछि त्यो विचारको विरुद्धमा हामीले 5 वटा गठबन्धन एक भएर गएको अवस्था हो र त्यसलाई परास्त पनि गरेको अवस्था हो। तर अहिलेको अवस्थामा पनि त्यो प्रतिगमन पूर्ण रूपले समाप्त भएको अवस्था होइन। त्यसैले अहिले पनि प्रतिगमनको खतरा कोबाट? अहिले पनि उहाँहरूले नै त्यो कदमलाई अगाडि बढाइराख्नु भएको छ। एमाले ओलीजीले नै नेतृत्व गरेको पार्टी, मेन नेतृत्वलाई नै लिइन्छ। उहाँले, ओलीजीले नै अहिले पनि प्रतिगमनको पक्षमा अगाडि बढिराख्नु भएको छ र त्यो कदमलाई अगाडि लगिराख्नु भएको छ। र त्यो अवस्थामा आज जनताले यति लामो लडाइँ लडेर ल्याएको यो गणतन्त्र अब यसलाई संस्थागत गरेर लैजाने, अगाडि अब कदम अगाडि बढाउने भन्दा पक्षगमनतिर जाने, त्यो अग्रगमनतिर जानुको सट्टा त्यो अवस्थामा गइरहेको अवस्थामा यो प्रतिगमनको खतरा अझै पनि छ। त्यसैले गर्दाखेरि यसको विरोधमा अझै पनि हामीले अब पनि यो स्थानीय निर्वाचनमा पनि यो प्रतिगमनको विरुद्धमा एउटा संयन्त्र बनाएर जानुपर्छ
भन्ने कुरा त्यो आवश्यकता महसुस गरेर विचारकै आधारमा फेरि हामीले यो तालमेल गरेका हौँ। यो तालमेल यो हामीले गर्ने तालमेललाई यदि हामीले तालमेलको प्रक्रिया र एउटा पार्टी एकताको प्रक्रिया दुईटा फरक चिज हो भन्ने कुरा बुझेनौँ भने त्यसले हामीलाई भ्रममा लैजान्छ। त्यसैले गर्दाखेरि क्लियर गरिदिनुहोस् त, शेरबहादुरको नेतृत्वमा तपाईहरू चुनावी तालमेल गर्दा चाहिँ अग्रगमन, भलै ओलीजी पनि त्यो अर्को पथमा हुनुहुन्छ, उहाँलाई मैले त्यो सुविधा दिन खोजेको होइन कि उहाँको फेभरेबल धारणा बनाउन खोजेको होइन, तर उहाँ त आफूलाई कम्युनिस्ट नै हो भन्नुहुन्छ नि त। अनि त्यो चाहिँ प्रतिगमन एक। दोस्रो, जब एमसीसी राष्ट्रघाती थियो, एमसीसीलाई अनुमोदन गर्नु राष्ट्रघात हो, त्यो कदम राष्ट्रघाती हो भने त्यो राष्ट्रघातीहरूसँग तालमेल गर्नुभन्दा त राष्ट्रघात खतरनाक हो नि त प्रतिगमन भन्दा त। पहिलो कुरा के भने हामीले त्यो आन्दोलनलाई छोडेको त होइन, त्यसको विरुद्धमा लगातार लडिरहेका छौँ, अझै पनि हामीले लडिरहेका छौँ। त्यो एमसीसी राष्ट्रघात हो भन्ने कुरा हामीले छोडेकै छैनौँ नि, त्यो राष्ट्रघात हो भएर के गर्नुहुन्छ? उहाँ गौरव गरिरहनु भएको छ होइन? तपाईँका यो पार्टनर ग्रुप जुन छ नि 5 दलीय गठबन्धन, शेरबहादुरजी त म त नेपालको राजनीतिमा अब्बल दर्जाको भएँ, सफल भएँ। एक, अब प्रचण्डजीको द्वैध चरित्र त्यहाँ देखिएको छ, माधवजीले पनि त्यस्तै भूमिका निभाउनु भयो, उपेन्द्रजीको त्यस्तो अलि फरक देखिन्छ। अनि कसरी त्यो के बताइदिनु? अब एमसीसीकै कुरा गर्नुभयो भने ओलीजीलाई लिनुभयो भने ओलीजी त ओलीजीको पनि द्वैध, ओलीजीको पनि उहाँ त एमसीसीको समर्थक नै हो नि। उहाँले त टेबल गरेको कुरा किन ल्याउन नसक्ने, ल्याउन परेन, हामीले त त्यहाँ राख्दैछौँ भनेर पनि देखाउनु भएको हो नि। भनेपछि एमसीसीको हकमा त उहाँलाई पनि फरक देख्न सकिएन नि त, उहाँहरू त सबै सपोर्टर भयो। त्यहाँ एमसीसीको हकमा त 5 गठबन्धन बाहेकको पनि अरू पार्टीहरूलाई एमालेलाई पनि हेर्नुभयो भने उहाँहरू पनि समर्थक हो। एमसीसीको विरोधमा त उत्रेको त राष्ट्रिय जनमोर्चा हो। त्यसैले यो इस्युमा हाम्रो अहिले पनि विमति छ, हामी अहिले पनि हाम्रो अडान कायमै छ, त्यो लडाइँ हाम्रो अहिले पनि छ, लडिरहेको अवस्था छ। तर त्यो लडाइँ लडिराख्दाखेरि यो इस्युको हकमा हामी मिलेको होइन, यो इस्युको हकमा उहाँहरू पनि प्रष्ट हुनुहुन्छ। उहाँहरू एमसीसीलाई राष्ट्रघाती भन्नुहुन्छ, राष्ट्रघाती रूपमा लिनुहुन्छ र त्यसलाई आन्दोलनमा अगाडि बढाइराख्नु भएको छ। उहाँहरूको यसमा कुनै दुविधा छैन हामीलाई पनि कि उहाँहरू प्रष्टै रूपले जानुभएको छ भन्ने कुरा उहाँहरू सबै पार्टीलाई, बाहिर हुनेलाई पनि भित्र हुनेलाई पनि सबैलाई थाहा छ र क्लियर रूपमा हामीले स्पष्ट राखेरै हामी त्यो लडिरहेको अवस्था र एमसीसीको विरुद्धमा हाम्रो आन्दोलन अहिले पनि जारी छ। त्यो जारी एकातिर छ, तर त्यो इस्युमा हाम्रो मिलेको छैन, हामी लडिरहेका छौँ। अहिले स्थानीय निर्वाचनको हकमा अहिले जनताले म्यान्डेट दिएर ल्याउने, उसले जनताबाट म्यान्डेट लिएर आउने स्थानीय तहका पदाधिकारीहरू जुन छन् उहाँहरूलाई पनि अगाडि ल्याउने बेलामा कुन शक्ति अगाडि आउँछ त? भोलि बिहान त्यो शक्तिले फेरि पनि प्रतिगमनलाई नै मद्दत पुग्ने शक्ति आउनुभन्दा यो बेलामा हामीले रोक्नुपर्छ सकेसम्म। अब त्यो त हाम्रो एउटा चाहनाले हुने कुरा होइन, सकेसम्म रोक्नुपर्छ। त्यो रोक्नको निम्ति चाहिँ अहिले राष्ट्रघात देशद्रोह भन्दा प्रतिगमन खतरा बढी छ, प्रमुख छ भन्न खोज्नु होइन। त्यसलाई दुईटालाई समकक्षमा राखेर हेर्न सकिँदैन। अहिले राष्ट्रघातको खतरा त बढ्दै गएको छ। हिजो पनि महाकाली सन्धिको खतरा बढ्दै गएको, त्यसैसँग फेरि तालमेल होइन। राष्ट्रघातको खतरा फेरि उहाँहरूसँग मात्रै होइन, त्यो बाहिर रहने पनि उही प्रकारले आएका छन्। राष्ट्रघातलाई पनि त्यही प्रकारले सपोर्ट गरेर गइरहेको अवस्था छ। त्यसमा केही हदसम्म हामीले रोक्न सक्ने अहिले राष्ट्रघातको मुद्दालाई लिएर अदालत अथवा हामीले के भनेका छौँ भने यो मुद्दालाई यहीँ राखेर हुन्न, हामीले यसलाई अझै अगाडि लैजानुपर्छ। हाम्रो राष्ट्रियताको सवालमा राष्ट्रघाती जुन सन्धि सम्झौताहरू छन् त्यसको विरुद्धमा महाकाली सन्धिदेखि लिएर ती सम्झौताहरूदेखि लिएर यी सबै विषयहरूलाई लिएर, नक्सादेखि लिएर भूमि सीमाको कुराहरू जुन छन्, यसमा एक भएर यसलाई आवाज उठाउन जरुरी छ। त्यो सरकारले पहल गर्नुपर्दछ र यसलाई यत्तिकैमा मात्रै हामीले चिठी पठाएर मात्रै त्यहाँ भारतले पनि सुन्नेवाला छैन त्यो हिसाबले। यसलाई अलिकति अन्तर्राष्ट्रियकरण गर्न जरुरी छ, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा पनि लगाउन जरुरी छ र अन्तर्राष्ट्रिय रूपमै एउटा जनसमर्थनको पक्षमा उतार्नको निम्ति यसको यो विषयलाई प्रष्ट रूपमै
अन्तर्राष्ट्रिय रूपमै लैजान जरुरी छ भनेर हामीले राष्ट्रियताको इस्युलाई त्यसरी लान जरुरी छ भनेर हामी भनिरहेका छौँ र त्यसरी लैजानको निम्ति सरकारले पहल गर्नुपर्ने हुन्छ। त्यसरी लैजान बताउँ, यो अहिले जुन खुल्ला खालको राजनीतिक अवस्था छ, अलि पाका अलि धेरै अनपढ मानिसहरूले त अलि बुझ्दैनन् होला, तर नेपालीले प्रायः झन्नै 70% मानिसले के बुझ्न थालिसके भने नेपालका राजनीति गर्ने मानिसहरू नाटक बढी गर्छन्। त्यसको पुष्टि जस्तै अहिले तपाईँले भन्नुभयो, यो महाकाली सन्धिको कुरा गर्नुभयो, कालापानी लिपुलेक लिम्पियाधुराको कुरा गर्नुभयो। शेरबहादुरजी भर्खर भारत भ्रमण गरेर फर्कनुभयो, चुँ समेत बोल्नुभयो। तपाईहरू उहाँहरूसँग तालमेल गरिरहनु भएको छ। त्यो नेपाली जनतालाई फेरि अर्को भ्रम दिएर यो गर्नुपर्छ त्यो गर्नुपर्छ, बितिसक्यो त, यत्रो वर्ष बितिसक्यो, 5 वर्ष बितिसक्यो, यही संसदको 5 वर्ष पुग्न लाग्यो, स्थानीय तहको 5 वर्ष बित्यो। यो जुन खालको उपलब्धि भनिरहनु भएको छ, 16 वर्ष बित्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको भने मैले 16 वर्ष बित्यो, यस्तो खाले डेमोक्रेटिक एक्सर्साइज गरेको 32 वर्ष बित्यो। यसो भन्दा भन्दै यो त बित्यो, सबै बितिरहेछ। अनि यो जनतालाई यो भुलभुलैया दिग्भ्रमित गर्ने, ओलीजी एउटा नारा लिएर जाने, शेरबहादुरजी अर्को, तपाईँहरू अर्को, त मूलत खास जनतालाई त केही उपलब्धि भएको भन्ने अर्थ लाग्दैन यो घटनाले। यी हो बितेको कुरा बित्यो, 16 वर्ष पनि बित्यो, त्यो कुरा सत्य हो। त्यो 16 वर्ष बित्दै गर्दा पनि अहिलेसम्मको अवस्थामा केही नै भएको अवस्था होइन भन्न पनि मिल्दैन। हिजोको अवस्थामा केही सुधार भएको हो। आज मुखमा अलिकति भन्दा पनि त्यो जुन भयो, एउटा व्यवस्था परिवर्तन पछि जनताले हिजोको एउटा संस्थाभित्र हुने हरेक प्रकारका क्रियाकलापहरू जनताहरू दास भएर बस्दै मुखमा चुकुल टोकेको अवस्था थियो। उनीहरूले देखेर पनि देखेको छैन भनेर त्यसरी व्याख्या गर्न पर्ने अवस्था हुन्थ्यो। त्यसमा त सुधार हो नि। आज देखेको कुरा आज मिडियाले बोल्न पाउँछ, लेख्न पाउँछ, आज जनताले आफ्नो ठाउँबाट बोल्न पाउँछ, त्यसको विरोध गर्न पाउँछ। यो चिजहरूलाई कमसेकम के भइरहेको छ त्यो बुझेर त्यसको विरोधमा उत्रिन पाउँछ। यो केही नै भएको छैन भन्न पनि मिल्दैन, त्यो केही सुधार भएको हो। तर हामी के स्पष्ट छौँ भनेदेखि अहिलेको यो व्यवस्था, यो अवस्था र यो सरकारबाट जनताको वास्तविक घाँस कपासको समाधान हुन्न। त्यसको निम्ति ढुक्क भए हुन्छ जनता ढुक्क भए हुन्छ। त्यसैले जनताको उत्तरदायी सरकार स्थापना गर्नको निम्ति नयाँ जनवादी क्रान्ति हुनै पर्छ यो देशमा। र त्यसरी जनताको उत्तरदायी सरकार स्थापना नभएसम्म यो व्यवस्था हो, यसलाई त लेनिनले भन्नुभएको छैन। यो व्यवस्था कस्तो हो भनेदेखि खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने यति घोटाला हुने व्यवस्था हो भनेर त व्याख्या गर्नुभएको छ। त्यसैले गर्दाखेरि यो व्यवस्था त्यो हो, तर तुलनात्मक रूपमा हिजोको पञ्चायती व्यवस्था, हिजोको राजतन्त्रको तुलनामा आजको व्यवस्था चाहिँ केही प्रगतिशील हो। त्यसैले यसलाई टेकेर अगाडि जानुपर्छ, आन्दोलन अगाडि लानुपर्छ, जनता सङ्गठित हुनुपर्छ। यो भ्रष्टाचार जुन मौलाइरहेको छ यसको विरुद्धमा धावा बोल्नको निम्ति जनता एक भएर उठ्नुपर्छ। जनताले मतदान गर्दाखेरि पनि त्यही प्रकारले राष्ट्रप्रेमी पार्टीहरू, राष्ट्रियताको निम्ति लड्ने पार्टीहरू कसले लगातार लडिरहेको छ त्यो मूल्याङ्कन गर्ने जनताको हातमा छ। देश रहेन हो। तपाईहरुले कुन ठाउँमा प्रवेश गराउनु भएको छ भने 60 लाख भन्दा बढी युवा युवती विदेशमा गुजाराका लागि जान बाध्य छन्। 1 नम्बर 2 यहाँको समग्र आर्थिक अवस्थाको कुरा गर्दा मुलुक टाट पल्टिन लाग्यो भन्छन्। अहिले यसो पथको कुरा गर्दा श्रीलङ्का पथको कुरा गर्छन्। विदेशी मुद्राको सञ्चिति 3 महिनालाई पनि त्यो आयात कुनै चीज गर्नु पर्यो भने त्यो सञ्चितिको रकम त्यो स्थितिमा छ। रेमिटेन्स पनि घटेर गएको छ। अर्थात् हुन्डीबाट कारोबार भनेको कालो बजारिया हुन्छ। त्यो जुन खालको अवस्था छ नि, अब यो यस्तो ठाउँमा तपाईहरु यस्तो आक्रमणको तारो बन्न सक्नुहुन्छ। तपाईले जति जिम्मेवारी लिनुपर्ने हो त्यो एक ठाउँमा होला कि, तर शेरबहादुरजीहरू सँगसँगै कतै तपाईहरु पनि त्यही आक्रमणको प्रचण्डजीहरू जस्तै, ओलीजीहरू जस्तै त्यो तारो त बन्ने स्थितिमा त तपाईहरु पुग्नुहुन्न। किनभने यो सहकार्य तालमेल यी गज्याङ मज्याङको जुन स्थिति छ नि, यसले तपाईहरुलाई बचाउँछ भन्न खोजे मैले।
होइन सहकार्यले कति बचाउँछ कति लान्छ भन्ने कुरा भन्दा पनि त्यही भएर जनताले बुझ्न जरुरी छ। हामी यो तालमेलमा छौँ, पार्टी एकतामा होइन। र फेरि के कुरा स्पष्ट हुनपर्छ भने जनता कि हामी सरकारमा होइन, सरकारमा हामी छैनौँ। सरकार चलाउने, सरकारको जिम्मेवारी, सरकार बनाउने बेलामा हामीले समर्थन दिएका हौँ, प्रतिगमनबाट अग्रगमन त्यसलाई स्थापित पुनः फेरि यो व्यवस्थालाई स्थापित गर्ने कुरामा हामीले समर्थन दिएका हौँ यो सरकारलाई। तर त्यो समर्थन हो र हामी सत्तामा कहीँ पनि छैनौँ, त्यो कुरा पनि जनता प्रष्ट हुन जरुरी छ। यो चिज के हो भनेदेखि मसिनो चिजलाई पनि केलाउन जरुरी हुन्छ। कति भित्र हामी छौँ, कति हाम्रो जिम्मेवारीभित्र छ, कति छैन भन्ने कुरा जनताले केलाउन जरुरी हुन्छ। त्यसरी बुझ्न जरुरी छ। निर्णायक शक्ति भनेकै जनता हो। त्यसरी त्यही शक्ति निर्णायक रूपले अगाडि आउने शक्ति नै सचेत भएन भने, त्यसलाई छुट्याउन सकेन भने, त्यसको बारेमा जान्न सकेन भनेदेखि त्यतिखेर हो भुलभुलैयामा हुने र त्यतिखेर विचारको मत, सोचको मत त्यो जनताले दिन सक्दैन। त्यो बेलामा यदि विचार गर्यो भनेदेखि अझसम्म हामीले लगातार हाम्रो इस्युमा त हाम्रो कुनै इस्युमा पनि हामीले लिएको ट्रेनमा हाम्रो कहीँ पनि दुविधा छैन। प्रष्टै रूपले हामी अगाडि आइरहेका छौँ। अहिले पनि हामी प्रष्ट रूपमै अगाडि गइरहेका छौँ। हामीले के भनेका छौँ, अहिलेको निर्वाचनमा हाम्रो पहिलो तयारी आफ्नै हुन्छ, पार्टीकै तयारीमा गइरहेको अवस्था छ। तर जहाँसम्म हुन्छ मिलेर जाँदाखेरि अहिलेको जुन खतरा छ प्रतिगमनको, त्यो खतरालाई महसुस गरेको हुनाले त्यो खतरालाई परास्त गर्नको निम्ति हामी मिलेर जान जरुरी छ। जनताले एक भएर आएको त्यो सन्देशले जनतालाई फेरि के हुन्छ भने त्यो मतलाई सही किसिमले सदुपयोग गर्नको निम्ति एउटा अवसर पनि दिन्छ र त्यो किसिमले जनता अगाडि जाने कुरा हो। आवश्यकता यो देशको आवश्यकता हो, अहिलेको तालमेल भन्ने कुरा यो राष्ट्रको आवश्यकता हो, अहिलेको तालमेलको कुरा र कति हुन सक्छ, कति सम्भव जान्छ आवश्यकता बताइदिनुहोस् त। राष्ट्रको लागि, जनताका लागि के प्रयोजनका लागि? पहिलो कुरा त राष्ट्रको निम्ति मिलेर खानलाई, मिलेर खाने त कुरै आएन नि। मिलेर खाने त कुरै आएन। देश भ्रष्टहरूले कब्जा गरिसक्यो। हैन, भ्रष्टाचार छैन म भन्दिनँ, भ्रष्टाचार चर्को रूपमा छ। कब्जा गरिसक्यो। त्यो भ्रष्टाचार तलबाट माथिसम्म त्यो अहिले मात्रै भएको होइन, फेरि त्यसलाई अहिले मात्रै हेर्नु भयो भने त्यो भ्रष्टाचार पुरै आइरहेको थियो, भुलको छुट्दै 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 आइरहेको थियो, त्यो निरन्तरता अगाडि बढिरहेको छ। त्यसलाई कन्ट्रोल गर्न नसकेको कुरा हो। त्यो भ्रष्टाचार त अहिले मात्रै तत्काल भएको कुरा त होइन। त्यसैले जनताले त्यो कुरा पनि बुझ्न पर्यो र त्यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नको निम्ति अहिले पूर्ण रूपले भ्रष्टाचार खत्तमै गरिदिन सक्छन् भन्ने कुरामा हामी त्यो पनि आश गरेका छैनौँ। कमसेकम न्यूनीकरण गर्नुपर्छ, भ्रष्टाचारलाई रोक्नु पर्यो, त्यसको निम्ति सरकारको कदम अगाडि जानु पर्यो। यही पार्टी छन्, 32 मान्छे त यही हो, मान्छेले बेहोरिरहेछ। अब के भने यो खाली हाम्रो यो कहाँबाट न्यूनीकरण? पहिलो कुरा के भने अहिलेको जुन अवस्था छ, देशको परिस्थिति छ, माहौल र जनताको मानसिकता हिजोको अवस्था त्यो छैन। जुन त्यागको हिजोको जनता नेताहरूको त्यागको बलिदान थियो, उहाँहरूले जुन प्रकारले प्राथमिकतामा आफूलाई कति फाइदा हुन्छ भन्दा नि देशलाई कति फाइदा हुन्थ्यो भनेर त्यसरी राख्थे, हिजोको मान्छेले, हिजोको नेताहरूले त्यसरी सोच्थे। अहिले त्यो सोचमै परिवर्तन आएको छ। त्यो एउटा हाम्रो देशको कुरा मात्रै होइन, त्यो अन्तर्राष्ट्रिय रूपमै हेर्नुभयो भने त्यही प्रकारको त्यो माहौलको स्थिति तयार हुँदै गएको छ। जहाँ देख्यो त्यो लिडरहरू अगाडि आउनुभएको लिडरहरूको पहिलो प्राथमिकता तत्काल फाइदा कति हुन्छ आफूलाई, त्यसरी सोचेको कारण देश एकदम खत्तम हुँदै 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 गइरहेको अवस्था छ। यसलाई चिर्न जरुरी छ र त्यो चिर्नको निम्ति त्यो प्रकारको नेतृत्व आउन जरुरी छ। तपाईहरु पनि अब यही कांग्रेस, एमाले, माओवादी केन्द्र चाहिँ यही संसदीय दलमा रुमलिनु हो। अब तपाईहरुका पनि राजनीतिक दिन यस्तैमा बित्ने भए। प्रष्ट रूपले यसलाई चिर्न सक्नु भएन भने, तपाई जस्तो पत्रकारले त्यो चिजलाई चिर्न सक्नु भएन भने सामान्य जनताले चिर्छन् कसरी? हामीले त यति उठाउने कुरामा पनि कम्तीमा तपाईहरु त यो कुरा त प्रष्ट हुन पर्यो नि। राष्ट्रिय जनमोर्चाले लिएको नीतिमा कहीँ चुकेको छ भने भन्नु पर्यो। होइन भने त उ त आफ्नो अडानमा त स्पष्ट रूपमा अगाडि छ। म एउटा उदाहरण दिन्छु। शेरबहादुरजी यतापट्ट आन्दोलनमा तपाईँ, शेरबहादुरजी, चित्रबहादुर केसी, प्रचण्ड, माधव कुमार नेपाल यताबाट आन्दोलन जान्छन्, उताबाट खड्ग ओली आउलान्, अर्को ठाउँबाट राजेन्द्र लिङ्गदेन आउलान् अथवा अर्कोबाट। जनताले यसो परबाट हेर्दा त कसरी छुट्याउने बताइदिनुहोस् त। यो चाहिँ अग्रगामी हो, यो प्रतिगामी हो, कसरी छुट्याउने? तपाईँले जो प्रतिगामी भनिरहनु भएको छ नि, जो संसद पुनर्स्थापनालाई भयङ्कर ठुलो ठान्नु भएको छ नि,
त्यो संसद जसको औचित्य अहिले पुष्टि भएको छैन। किन पुष्टि भएको छैन भने यत्रो कन्तबिजोक अवस्था छ नेपाली जनको, महँगीले चरम मानिस कसरी बाँच्ने भन्ने अवस्था प्रवेश गरेका छन्। बेरोजगार भयङ्कर बढेको छ। एमसीसी जस्तो विषयलाई छलफल नभइकन अनुमोदन हुन्छ। संसद स्थगित भइसक्यो। न्यायालय तपाईँ त्यो कन्तबिजोको अवस्था, प्रधान न्यायाधीश छैन न्यायालयमा, प्रधान न्यायाधीश घर बिदामा बसेको स्थिति छ, अर्थात् उहाँमाथि एउटा महाभियोग लागेको स्थिति छ। पुष्टि त भएको छैन। तर यसरी जुन खालको नेपालको राजनीति तिक्रममा चलिरहेछ नि, शासकहरू जुन बेइमानी गरिरहेछ नि, यो के अग्रगमन के प्रतिगमन भनेको बताइदिनुहोस् त। पहिलो कुरा, हामीले यो संसदीय व्यवस्था हिजोको तुलनामा यो प्रगतिशील व्यवस्था हो। यसलाई बिना अर्थ त्यत्तिकै यसलाई संसद विघटन गरेर यसलाई के अरे संसदको औचित्यलाई यो छैन, अब आवश्यकता छैन भनेर हिजोको फेरि राजतन्त्रलाई फेरि दोहोऱ्याउने किसिमले हिजो के राजतन्त्रले के गरेको थिएन, राजतन्त्रभित्र राजतन्त्रसँग जोड्ने विषय नै भएन। राजतन्त्र हुँदा पनि संसद थियो होइन। राजतन्त्र हिजोको व्यवस्था, निरङ्कुश राजतन्त्र जुन थियो त्यो व्यवस्थाको बेलामा त्यो व्यवस्था जनताले त देखेको कुरा पनि त बोल्न पाएका थिएन। के त्यहाँ भ्रष्टाचार थिएन? हिजोको अवस्थामा त्यहाँ महिलामाथि बलात्कार थिएन? बाहिर आएको थिएन एउटा कुरा थियो, त्यो रोकिएको थियो एउटा कुरा थियो, तर थियो नि त्यो कुराहरू त थियो नि। महाकालीको त्यो सीमामा भारतीय सेना थियो, राजा महेन्द्रको पालामा थियो नि। त्यो कुराहरू नभएको कुरा त होइन नि, त्यो थियो। तर त्यो बेलामा पनि कमसेकम हिजोको व्यवस्थालाई अन्त गर्नको निम्ति जनताले धेरै ठुलो बलिदान दिए नि। आज वाक स्वतन्त्रताको कुरा आएको छ, महिला अधिकारको कुराहरू आएको छ, दलितहरूको समावेशीको कुरा आएको छ, जनजातिको समावेशीको कुरा आएको छ। यो व्यवस्थालाई कसरी राम्रो गरेर लैजाने नेतृत्वले गलत गर्यो होला, तर हिजोको तुलनामा यो व्यवस्था त प्रगतिशील हो। भुक्न पाउनलाई उपलब्धि ठान्ने, खानु परेन भुक्ने, बिहानदेखि भोगिरहने। विचार जान्ने भन्ने कुरा खालि भुक्ने मात्रै कुरा भएन। विचार त जान्ने भन्ने कुरा, विचारको चेतनाको स्तर उठाउने कुरा, त्यसलाई विचारहरू दिएर वास्तविक कुराहरूलाई जुझ्नको निम्ति जनताले जानेर नै हो त्यसको विरोधमा उठ्ने। त्यसरी उठ्नको निम्ति त्यो आधारहरू तयार गर्ने भन्ने कुरा सामान्य कुरा पनि होइन। त्यसैले त्यो जुन कुराहरू छ त्यो हिजोको तुलनामा आज केही भएको छ, तर यही नै पुरा होइन भनेर मैले प्रष्टै भनेको छु नि। यो व्यवस्थामा धेरै ठुलो आश गरेर हामीले पाउँदैनौँ। यहाँ धेरै घोटाला हुन्छ यो व्यवस्थामा, त्यसैले यो व्यवस्थाको नि अन्त हुनुपर्छ। यो व्यवस्थाको अन्त हुनुपर्छ। यो व्यवस्थाको अन्त गर्ने बेलामा नयाँ जनवादी क्रान्ति हुनुपर्छ। जनताको उत्तरदायी सरकार हुनुपर्छ, जसले जनताको बारेमा सोच्छ, जसले जनताको निम्ति, राष्ट्रको निम्ति आफू पहिला आफ्नो पुरै त्याग बलिदान सहित लाग्छ। त्यो व्यवस्था चाहियो। त्यसपछि मात्रै जनताले चाहे जस्तो त्यो त सरकार वर्गको नेतृत्वमै हुने हो त्यो व्यवस्था। झण्डाको नाममा हुने अब कम्युनिस्ट पार्टीले नै गर्ने हो त्यो। नेपाली जनताले अब पनि यो देशमा कम्युनिस्टले क्रान्ति गर्छन्, आन्दोलन गर्छन्, अनि यिनीहरूले चाहिँ आमूल परिवर्तन गर्छन् भन्न पत्याउँछन् नेपाली? अवश्य पत्याउँछ। कसरी? जनताले अवश्य पत्याउँछ। जनताले जब यो चीज बुझ्छन्, 30-32 वर्षदेखि बेहोरिरहेका छन्, हँसिया र हथौडावाला छन्, सबै कम्युनिस्ट। कोही मार्क्सवादी उभन्छन्, लेनिनिस्ट उभन्छन्, कोही माओवादी उभन्छन्, कोही केवादी अनेकवादी छन्। त्यही भएर जनतालाई सचेत गर्न जरुरी छ। कम्युनिस्ट पार्टी भन्दैमा, हँसिया हतौडा राख्दैमा, नाम कम्युनिस्ट राख्दैमा कम्युनिस्ट हुन्छ भन्ने होइन। उनले आफ्नो मार्क्सवाद, लेनिनवाद, माओ विचारधाराको जुन एउटा पथ प्रदर्शक सिद्धान्त हो, वर्ग सङ्घर्षको सिद्धान्त हो, त्यसलाई कति अवलम्बन गरेका छन्, त्यसलाई कस्तो रूपले अगाडि लगाएका छन्, त्यो चिज बुझ्न जरुरी छ। जब त्यो चिज बुझ्छन् अनि जनताले छुट्याइदिन्छन् र जनतालाई, जनताको उत्तरदायी सरकारको खाँचो छ, त्यो आवश्यकता परिस्थितिले ल्याउँछ। भोलि बिहान पुँजीवादले आफ्नो खाटल आफै खनेर लैजान्छ। त्यस्तो चरम सीमामा पुग्छ, जनता मर्ता क्यानकर्तामा उत्रिन्छन्। अब जनता गर्नुभयो भने त्यही पुँजीवाद जनतासँगै छौँ हामी। हिजोको तुलनामा काँधमा काँध सरकारसँग काँधमा काँध भनेर मात्रै हुँदैन। हिजोको तुलनामा यसलाई रोक्नुपर्छ। योभन्दा अगाडि जाने कुरा हो कि योबाट पछाडि जाने कुराको विरोध हो हाम्रो। योबाट अगाडि जानको निम्ति आफ्नो गोजीमा भएको दानालाई खसालेर भुइँको दाना टिपेर त भएन नि।
गोजीको दाना त संरक्षण गर्न पर्यो नि। त्यसैले ल्याएको जनताले यति ठुलो बलिदानपूर्ण किसिमले बलिदान दिएर ल्याएको व्यवस्थालाई यसलाई संरक्षण गरेर अगाडि जाने हो कि अगाडि जाने कुराको निम्ति एक भएर जान जरुरी छ। त्यसको निम्ति जनता सचेत हुन जरुरी छ, जनताले अगाडि ल्याउन जरुरी छ। अब एक भनेको अहिलेको यो आन्दोलनमा हामीले यो तालमेल मात्रै हो, तालमेल हो, यो पार्टी एकताको रूपमा हेर्दिन भएन कि यसलाई बुझ्दिने तरिका फरक हुनुपर्छ। तालमेल एउटा इस्युमा हो, त्यो इस्यु भनेको अहिले हामीले त्यो महसुस गरेको छ। अहिले हामीले प्रतिगमनको विरुद्ध हो, प्रतिगमन अगाडि आउन दिनु भएन। प्रतिगमनको रूपमा जुन अगाडि लैरहेको नीति छ अहिले एमाले जुन नीतिहरू लिइरहेको छ, जुन प्रकारको क्रियाकलापहरू अगाडि बढाइरहेको छ, त्यसको विरुद्धमा अहिले खाँचो छ। अहिले हामीले ल्याएको व्यवस्थालाई एमालेका विरुद्धमा तपाईहरुको तालमेल, एमालेको विरुद्धमा होइन, नीतिको विरुद्धमा, उहाँहरूले ल्याएको नीतिको विरुद्धमा, कुनै पार्टी कुनै व्यक्तिको विरुद्धमा हाम्रो कुनै पनि आन्दोलन हुँदैन। हामीले उसले ल्याएको विचारको विरुद्धमा हुन्छ, उसले रोजेको नीतिको विरुद्धमा हुन्छ। त्यो प्रकारले अहिलेको अवस्थामा प्रतिगमनको खतरा छ, त्यसलाई चिर्न जरुरी छ। त्यसैले हामी एक भएर अगाडि तालमेल गरेर अगाडि जान जरुरी छ भनेर हामी त्यसरी यो स्थानीय निर्वाचन कति हुन्छ तालमेल निर्वाचनमा मात्रै कि प्रदेशमा संसदीय भोलिका चुनावमा पनि हुन्छ। अब त्यो हेर्न जरुरी छ। स्थानीय तहको निर्वाचनमा यो अहिले आवश्यकता छ भनेर लागिरहेको अवस्था छ। अब त्यहाँको सबै अवस्थाहरूलाई हेरेर जान जरुरी छ। त्यो आवश्यकता हो, हामीले भनेका छौँ। कति हुन सक्छ तालमेल, कसरी जान सक्छन्, कति यसको रूप कस्तो भएर आउँछ त्यो हेर्न बाँकी छ। जान जरुरी छ, त्यो आवश्यकता हो, तर त्यो आवश्यकतालाई कसरी महसुस गरेर अगाडि जान्छन् त्यो हेर्न बाँकी छ, तर हुन पर्छ भन्ने कुरा हो। र हामी त्यसको लागि हामीले आफ्नो आफ्नो तयारी सबै पार्टीले गरिरहेको अवस्था छ, आफ्नो आफ्नो तयारी, र त्यसमा कहाँ कसरी हुन सक्छ गरेर जानुपर्छ भन्ने कुरा हो। अब एउटा स्मरण गराउँ, जुन बेला एमसीसी को प्रकरण चल्दै थियो प्रचण्डजी डबल रोल प्ले गर्दै हुनुहुन्थ्यो, माधवजीको अलि बुझ्न कठिन थियो। शेरबहादुरजी कहिले ओलीकोमा पुग्नु भएको थियो, कहिले ओलीजी शेरबहादुरको निवासमा पुगिरहनु भएको थियो। त्यसबेला प्रचण्डजी स्वयं गएर ओलीजीलाई प्रस्ताव गर्दै हुन्थ्यो, तपाईले चाहेको कुरा म पुरा गरिदिन्छु, अघि बढौँ। भोलि तपाईहरू ओलीसँग मिलेर जानुपर्ने स्थिति आयो भने के गर्नुहुन्छ? अनि यो प्रतिगमन भन्ने कहाँ के रहने भयो बताउनु। अब एउटा कुरा के हो भनेदेखि विचारमा सिद्धान्तमा फरक भयो भने एमालेसित भोलि मिलिन्न भन्ने कुरा होइन। विचारमा फरक गर्यो भनेदेखि त कार्यनीति त त्यही हो नि। उहाँले विचार सिद्धान्त युटर्न भएर आउनुभयो भने त मिलिन्छ नि त, मिलिन्न भन्ने कुरा त होइन नि। उहाँले लिएको विचारसँग असहमत हो। त्यो उहाँहरूले लको जुन बाटो अप्नाइराख्नु भएको छ, यो बाटो छोड्छु भनेर उहाँ चाहिँ त्यो किसिमले आउनुभयो भनेदेखि त मिलिन्न भन्ने कुरा त होइन नि। त्यो त हिजो काङ्ग्रेससँग नि मिलेको, 46को आन्दोलन मिल्यौँ, 62-63मा मिल्यो होइन। अब आन्दोलनमा हामी त्यतिखेरको त्यो इस्युमा मिलेको अवस्था, बिचमा नमिलेको अवस्था पनि हो। हामीले ओलीजीलाई समर्थन नगरेको हो र ओलीजीलाई समर्थन उहाँले लिएको विचारमा के अरे नक्सा चुच्चे नक्साको कुराहरू आयो, भूमिको कुराहरू आयो, त्यसमा लिएको अडानको कुराहरू, हामीले सबैभन्दा बढी उहाँलाई समर्थन गरेर बसेको पार्टी नै राष्ट्रिय जनमोर्चा थियो। त्यसरी समर्थन गरेर जुन इस्यु सही गर्छ, सहीको त हामीले समर्थन गर्छौँ नि। सही इस्युमा मिलेको इस्युमा त जोसँग नि हाम्रो समर्थन भएको कुराहरूलाई त समर्थन गरेका हुन्छौँ। जहाँनिर गलत लाग्छ त्यहाँनिरको उसमा हाम्रो मिल्दैन, जहाँनिर त्यहाँनिर विरोध हुन्छ भने राजनीतिक बाटोहरू त सीधा हुँदैन के। सीधा बाटो नभएको हुनाले काइते पनि होइन, त्यसको घुमाउरो बाटो हुन्छ। त्यसलाई बुझ्न सकेन भने व्याख्या काइतेको रूपमा कसैले गर्ला, कसैले के रूपमा गर्ला है। तर त्यसको के भने बाटो धेरै घुमाउरो छ, अप्ठ्यारो छ। तर छेनछेनमा त्यसैले राजनीतिक सवाल र रणनीतिक सवाललाई पनि हामीले बुझ्न जरुरी हुन्छ। राजनीतिक सवाल छिनमा बदलिन्छ, 24 घण्टामा बदलिन्छ, तर रणनीतिक सवाल त्यो लामो वर्षौँसम्म पनि जान्छ। त्यसैले गर्दाखेरि यी कुराहरू कोहीसँग तालमेल गर्ने नगर्ने, कसैलाई समर्थन गर्ने नगर्ने, कुनै खास इस्युमा कोसँग मिलेर कसरी जाने, कुन अधिकार सम्बन्धी कुनै महिलाको इस्यु आयो, त्यसमा खास इस्युहरूमा महिलाहरूको अधिकारको कुराहरू आयो, त्यसमा सबैसित मिल्ने त्यो इस्युमा सबैको समर्थन हुन्छ भने सबै मिलेर जान सक्यो नि त्यो अधिकारको निम्ति। त्यसैले यो राजनीतिक सवाल हो। राजनीतिक सवालमा तत्कालीन उसको तत्कालीन नीति, त्यो नीतिलाई हेरेर
त्यो इस्युमा हामी कति टाढा कति नजिक भन्ने कुराहरू हुन्छ, त्यसरी जाने कुरा हुन्छ। तर रणनीतिक सवाल आफ्नो पार्टीको भ्यू हुन्छ, त्यो भ्यूमा हामी कहीँ पनि त्यसरी चुकेका छैनौँ। लगातार राष्ट्रिय जनमोर्चा प्रष्ट रूपमा अगाडि छ र राष्ट्रिय जनमोर्चालाई हेर्ने बेलामा हामी सरकारमा भएर हामीले एमसिसीलाई विरोध गरेको, तर विरोध गर्दा गर्दै पनि पास गर्न पुरै रोक्न सक्थ्यो नि भन्ने किसिमले सोच्यो भने त्यो गलत निष्कर्ष। सरकारमा सामेल हुन शेरबहादुरजीले अफर गर्नु भएन त? गर्नुभएको थियो, उहाँले अफर गर्नुभएको थियो। हामीले अहिलेको सरकारमा हाम्रो धेरै ठुलो विमतिहरू छन्, हामी त्यसले गर्दाखेरि अहिलेको अवस्थामा हामी सरकारमा जान सक्दैनौँ भनेर हामीले प्रष्टै राखेका हौँ। त्यो कुरा त प्रष्टै राखेर के भन्छन् भने यो देशमा यो काङ्ग्रेस र कम्युनिस्ट भनेर दुईटा पार्टी किन भइरहेछन्? आखिर एउटै चरित्र छ, एउटै भइदिएको भए सजिलो हुन्थ्यो अनि अर्को नयाँ खाले तागतको उदय हुन्थ्यो। भ्रम दिए, खास गरी काङ्ग्रेसले कहिले के भन्छ प्रजातन्त्र लोकतन्त्रको कुरा गर्छ, कम्युनिस्टहरू जनवादी राज्य सत्ता भन्छन्, दिग्भ्रमित गरेर जनता कहिले के सधैँ यसै गरेर उल्टाइ पल्टाइ गरेर खाने भए दुईटैले राज्य सत्ता दोहन राज्य दोहन लुटपाट गर्ने भए भन्छन् नि त। जनताले भन्नु स्वाभाविक हो, उहाँहरूले जुन प्रकारको स्तरले व्याख्या गरेर सोचेर लिनुभएको छ त्यो भन्नु स्वाभाविक हो। तर वास्तविक कम्युनिस्ट पार्टीले अहिलेसम्म पनि हेर्दाखेरि कम्युनिस्ट पार्टीहरूले त्यो विचार विचलन नभएको पार्टी अहिलेसम्म त हामीले व्याख्याको हिसाबले हेर्दाखेरि अहिले कम्युनिस्ट पार्टीको रूपमा हामीले उहाँहरूलाई मानेको अवस्था होइन। तर जनताले त्यो रूपले बुझिरहेको हुनाले दिग्भ्रमित हुनु स्वाभाविक देखिन्छ। त्यो प्रष्ट हुनको निम्ति पनि जनतालाई सचेत बनाउन जरुरी छ। उहाँहरूलाई नै सचेत बनाएर अगाडि लगेपछि उहाँहरूले बुझेपछि मात्रै त्यो उहाँभित्रको वास्तविकता कम्युनिस्ट पार्टी वास्तविक कम्युनिस्ट पार्टी र नामधारी कम्युनिस्ट पार्टीको बिचको जुन फरक चिज हो त्यसलाई बल्ल बुझ्न सक्नुहुन्छ। त्यसैले जनता सचेत हुन जरुरी छ, जनतालाई बुझाउन जरुरी छ। उहाँलाई बुझाएर त्यो भ्रमलाई उहाँले पार रूपले बुझ्न सक्नुभयो भने अनि बल्ल निष्कर्षमा आफ्नो विचार दिन सक्नुहुन्छ जनताहरूले। त्यसै त्यो बाटोमा जान जरुरी छ, जनतालाई सचेत बनाउन जरुरी छ। त्यो त सबै एउटा लिडरहरू कम्युनिस्ट पार्टी सचेत एउटा सही कम्युनिस्ट पार्टीहरूले त्यो भूमिका कति खेल्न सक्ने कति लिन सक्ने त्यो हेर्न बाँकी छ। उहाँहरूले भूमिका लिँदै गएपछि जनता सचेत भएपछि बल्ल यो बिचको मसिनो गरी भएको विभेदहरूलाई पनि उहाँले फरक चिजहरूलाई छुट्याउन सक्नुहुन्छ र सही विचार दिन सक्नुहुन्छ। त्यसको निम्ति जनता नै सचेत हुनुपर्छ, निर्णायक शक्ति नै जनता हो। त्यसै त्यो चिजमाथि विश्वाससहित लडेको आन्दोलन हो। अब यसमा अहिलेको अवस्थामा राष्ट्रिय जनमोर्चाले स्पष्ट रूपमा आफ्नो विचारहरू अगाडि लगेको छ। यो सरकारसँग पनि भ्रममा नपर्न भनेको छ, यो व्यवस्थासँग पनि भ्रममा नपर्न भनेको छ। यो व्यवस्था आउने सरकार जतिवटा सरकार आए पनि यो व्यवस्था अन्तर्गत जतिवटा सरकार फेर्ने पनि यो सरकारले घाँस कपासको जनताको न्यूनतम आवश्यकतालाई पूर्ति गर्न सक्दैन। त्यसैले जति सक्यो बढीभन्दा बढी अधिकारहरू लिने कोसिस गर्ने, तर अगाडि जानै पर्छ। अर्को व्यवस्था नयाँ जनवादी व्यवस्था आउनै पर्छ, त्यसको विकल्पै छैन भनेर राष्ट्रिय जनमोर्चाले क्लियर रूपमा अगाडि आफ्नो विचारहरू राख्दै गइरहेको अवस्था छ। र त्यसमा अब कति जनतालाई सचेत बनाउन सफल भयो त्यो हेर्न पाटो बाँकी। एकपटक त तपाईहरु पनि सरकारमा सामेल हुनुभयो, फेरि त्यो कुनै खास अवस्थामा भएको पनि हो र हामीले सैद्धान्तिक रूपमै त्यतिखेरको निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा भन्दा बित्तिकै हामीले भूगोल र जनसङ्ख्या हाम्रो माटो सौदो व्यवस्था त्यो भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गर्नुपर्छ भनेर हामीले राख्यौँ। र त्यो राख्दाखेरि सरकारमै मन्त्री हुँदाखेरि हाम्रो अध्यक्ष चित्रबहादुर केसीजी मन्त्री हुनुहुन्थ्यो। सरकारको आएको प्रस्तावको विपक्षमा मतदान पनि गरेको, मतदान गरेर आफ्नो स्ट्यान्ड कायम गरेर बसेको अवस्था पनि हो। त्यसैले यी सबै चिजहरू त्यतिखेरको अवस्थाहरूलाई मूल्याङ्कन गर्दाखेरि नाकाबन्दीको अवस्था थियो, धेरै चिजहरू थियो, सीमाको आन्दोलनको कुरा थियो, त्यसलाई समर्थन गर्नलाई मद्दत पुग्ने गरी अगाडि जानको निम्ति त्यतिखेर सरकारमा गएको थियो। सरकारमा गएर आफ्नो स्ट्यान्ड पनि कायम राखेर अगाडि बढ्नु भएको थियो र त्यसको लागि विपक्षमा मतदान हामी 3 जना सांसद थियौँ, 3 जना हाम्रो मन्त्रीसहित 3 जना सांसद थियो, 3 जनाले विपक्षमा मतदान पनि गरेको अवस्था हो। त्यतिखेर धेरै कुरा उठेको थियो। सरकारको मन्त्रीले सरकारको आएको प्रस्तावलाई विपक्षमा मत दिन मिल्छ, त्यस्तो भयो भनेदेखि हट्नुपर्छ, के गर्नुपर्छ, हटाइदिए हुन्छ, त्यो भए हटाइदिए हुन्छ भनेर अध्यक्षले पनि भन्नुभएको थियो, मन्त्रीले आफै
हटाइदिए हुन्छ। तर हामी हाम्रो नीति, हाम्रो अडान, हाम्रो विचार त्यसको विपक्षमा हामी जान सक्दैनौँ भनेर ठ्याक्कै हामी विपक्षमा मतदान गरेको अवस्था पनि हो। त्यसैले त्यो आफै सरकारमा हुँदाखेरि पनि हामीले लिएको स्ट्यान्डहरू, हामीले लिएका क्रियाकलापहरू, हामीले गरेका कामहरू सर्ट टाइम सानो समय थियो होला, तर सानो समयमा पनि राष्ट्रियताको पक्षमै उठेको, राष्ट्रियताको पक्षमै आफ्नो विचारहरूलाई अगाडि बढाएको त्यो पनि त इतिहास हामीसँग कायम छ। तपाईसँग म अहिले एउटा नयाँ विषय उठान गर्छु है त। तपाईहरु तालमेलको पूर्व तयारीमा हुनुहुन्छ कि तालमेल गर्ने निर्णयमा पुगिसक्नु भएको छ। निर्वाचन आयोगले आचार संहिता जारी गर्यो, त्यसमध्येमा एउटा के गर्ने के नगर्ने भनेर पार्टीहरूलाई निर्देश गरेको छ। बुँदा नम्बर 6 मा के लेख्छ भने स्थानीय तहको प्रमुख र उपप्रमुख वा अध्यक्ष र उपाध्यक्ष पदमध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिने राजनीतिक दलले महिलाको मनोनयनको व्यवस्था गर्ने। यसले के भन्यो भने अब तपाईहरु पार्टीहरु बीच जुन अवस्थामा तालमेल होला या कतिपय ठाउँमा छोड्ने नछोड्ने यस्तो स्थिति बन्ला। अब यो निर्वाचन आयोगले जारी गरेको आचार संहिता बुँदा नम्बर 6 लाई कसरी सम्बोधन गर्नुहुन्छ बताउनुस् त। ऐनले भन्छ अध्यक्ष वा उपाध्यक्ष दुई मध्ये एक महिलाको अनिवार्यताको व्यवस्था गरेको छ। तर अब तालमेल गर्दा कसरी गर्नुहुन्छ यो? अब यो पहिलो कुरा त हामीले ऐनले जे भनेको छ त्यही नै प्राथमिकता हुन्छ। हामीलाई ऐनले दिएको अधिकार जुन छ त्यसलाई हामीले आधार मान्ने भनेको ऐनलाई नै हो। त्यो ऐनलाई आधार मान्दाखेरि अध्यक्ष उपाध्यक्ष अथवा प्रमुख उपप्रमुख मध्ये एकजना महिला एउटा पार्टीको हकमा त्यो व्यवस्था छ। र यो अहिलेको तालमेलको अवस्थामा त्यो समस्या आउन सक्छ भन्ने कुरा भएको हुनाले अहिले निर्वाचन आयोगले बोलेको होला त्यो कुरा। तर निर्वाचन आयोगले बोल्दाखेरि पनि त्यो ऐनसँग बाँझ्यो भनेदेखि त लागू हुने त ऐन नै हुन्छ। त्यसैले ऐनलाई नै मानेर हामी जानुपर्छ र जहाँसम्म बढीभन्दा बढी यो नियमावली प्रकृतिको भयो। तर नियमावली त ऐनमासँग बाँझ्यो भनेदेखि त ऐन नै सक्रिय हुन्छ, ऐन नै सक्रिय हुन्छ, त्यो त निष्क्रिय भएर जाने कुरा हुन्छ। त्यसैले अहिले हामीले जानेको ऐनलाई नै मानेर जानुपर्छ, ऐनले जे अथोरिटी दिएको छ त्यही। तर त्यसमा यो समस्या तपाईले उठाए जस्तै तालमेलको अवस्थामा त फेरि एकजना महिला अनिवार्य त्यहाँ देखिन्न, त्यो भयो भने महिला नआउन सक्छ भन्ने कुरा जुन छ त्यो खतरा पनि देखिन्छ। र त्यसमा विशेष गरिकन ऐनलाई मानेर जान पर्ने हुन्छ। ऐनलाई मानेर जाने कुरामा ती राजनीतिक पार्टीहरू त्यसमा गम्भीर हुन जरुरी हुन्छ। राजनीतिक पार्टीहरू गम्भीर भएर कम्तीमा पनि प्रमुख उपप्रमुख दिँदाखेरि एकजना महिलाको निम्ति उहाँहरूले नै अलिकति विचार विमर्श गरिकन त्यसलाई गम्भीर भएर र त्यसलाई त्यो पोस्टलाई उपयोग गर्ने र त्यसरी समावेश गरेर लैजाने किसिममा चाहिँ जोड दिन जरुरी देखिन्छ। तर अहिले हामीले भन्न पर्दा त मुख्य मान्ने कुरा भनेको त ऐन नै हुन्छ। तालमेल चाहिँ कसरी हुन्छ? प्रतिशतको आधारमा के तपाईहरुको जो 5 दलीय अहिलेसम्म त्यो मोडल तयार भएको अवस्था छैन। हिजो पनि अलिकति धेरै किसिमका मोडलहरुमा छलफल भएको थियो तर निष्कर्षमा पुगेको अवस्था छैन। अब तालमेल कसरी गर्ने र कुन प्रकारको मोडललाई अगाडि बढाउने, अब स्थानीय निर्वाचनको हिजोको मतको आधारलाई लिने कि सेकेन्ड पर्सनको हो त्यसपछिको लिने कि अथवा कसरी जाने भन्ने कुरा धेरै विविध प्रकारको छलफलहरू छन् है। त्यो मोडल अहिले निश्चित नभएको हुनाले सायद अब फेरि अर्को मिटिङ 27 गते बस्ने भनेको छ। त्यो 27 गतेको मिटिङले कम्तीमा पनि यो मोडलमा जाउँ भन्ने कुरा निश्चित गर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि स्थानीय तहको निर्वाचन भएको हुनाले तल स्थानीय तह जिल्लाबाट पालिका स्तरबाट प्रदेशबाट उहाँहरूलाई त्यो निर्देशन गरेको छ। यो रामचन्द्र पौडेलजीको संयोजकतामा भएको एउटा समितिले के भनेको कांग्रेसकै नेतृत्वमा अहिले त्यो संयोजन उहाँले गर्नुभएको छ। त्यो संयोजन आलो पालो गर्दा हुन्छ भन्ने कुरा त्यो पनि छलफल भएको छ। संयोजन अहिले उहाँले गर्नुभएको छ। यही प्रकारले जाने कसरी उ गर्ने भन्ने कुरामा त्यो संयोजन मात्रै हो। र त्यसले गर्दाखेरि तलपट्टिको सबै गाउँपालिका नगरपालिका अथवा जिल्ला अनि प्रदेश त्यहाँबाट उहाँहरूले वस्तुगत स्थिति र उहाँहरूको छलफल त्यो दलहरू बीचको भएको 5 वटा दलभित्र भएको छलफल त्यसको आधारमा आएको निष्कर्षहरू के छन् उहाँहरूले दिएको सुझावलाई हामीले माथि हेर्ने र खास गरिकन स्थानीय तहको निर्वाचनमा मुख्य अधिकार चाहिँ स्थानीय तहलाई नै दिने
भन्ने कुरा एक प्रकारको सहमति पनि भएको छ र त्यसले गर्दा अब त्यसरी जाने कुरामा त्यो आयो रिपोर्ट आयो भने एक्चुअल रिपोर्टको आधारमा हामीले मोडल बनाउनको निम्ति कुन मोडलमा जाऊँ भनेर त्यो मोडल हेर्नलाई र अन्त त्यसलाई रूप दिनको निम्ति हामीलाई सहज हुन्छ भनेर हामीले 26 गतेसम्म त्यो रिपोर्ट चाहिँ मागिरहेको अवस्था छ। राष्ट्रिय जनमोर्चाको जुन खालको अलिक क्रान्तिकारी अलिक देशभक्तिपूर्ण जुन छवि छ नि, तपाईहरु यो तालमेल गरिरहनु भएको छ, सहकार्य कांग्रेस जस्तो पार्टीसँग गरिरहनु भएको छ, त्यहाँ प्रचण्डजी पनि हुनुहुन्छ, अनि माधव कुमार नेपालजी, फेरि उपेन्द्रजीको मधेस केन्द्रित पार्टी पनि, बाबुराम जस्ता मानिस पनि छन्। यो तपाईहरु आफ्नो पहिचान छवि यो सबै चीज घुमाउँदै छौं जस्तो लाग्दैन तपाईहरुलाई? अवश्य पनि होइन। मैले अघि पनि भने हामी त्यसमा तालमेल भन्ने कुरा कुनै छेडिक इस्युमा हुन्छ, त्यो इस्यु सिद्धियो त्यो तालमेल सिद्धियो। त्यो इस्युमा हुने तालमेललाई स्वार्थको सहयात्रा भयो, स्वार्थको होइन, आवश्यकताको हो नि। त्यो त आवश्यकताको सहयात्रा तपाईको विचार लिएर जानु जनताका माझमा, मेरो विचार यो हो, मलाई कसैको सहयोग आवश्यक छैन भनिहालिन्छ नि। हैन, हाम्रो इस्यु त जीवितै छ नि। हामीले त इस्यु के भने अहिले प्रतिगमन पक्षधरलाई हराउँ भनेछौँ, त्यो इस्युमा हामी एक छौँ। त्यसको निम्ति हामी कुनै ठाउँमा तालमेल होला, कुनै ठाउँ एकल होला, जे होला, जसरी जाला त्यो हेर्न बाँकी छ, जसरी जाला त्यो हेर्न बाँकी छ। त्यसरी जाने कुरा हो। त्यसमा तालमेल त छेडिक इस्युमा भएको तालमेललाई हेरेर आफ्नो स्ट्यान्ड गुमाएको भन्ने कुरै आएन नि। स्ट्यान्डमा कायम रहँदै त्यो इस्युमा एक भएको कुरा हो, त्यो इस्युमा हामी तालमेल गरेको कुरा हो। त्यो तालमेल सिद्धियो, त्यो इस्यु सिद्धियो, तालमेल पनि सिद्धियो। त्यो आफ्नो स्ट्यान्ड त आफ्नो पार्टीको स्ट्यान्ड त हामीले कहीँ पनि छोडेका छैनौँ नि। त्यसलाई त त्यो विचारलाई बोकेर त्यो सिद्धान्तलाई बोकेर लगातार अगाडि बढिरहेको अवस्था छ नि। त्यसले यहाँनिर जनतालाई भ्रम पार्ने किसिमले हामी जान भएन, हामीले त्यो विचार त्यस्तो किसिमले लिन भएन। हामी प्रष्टै छौँ नि, राष्ट्रिय जनमोर्चा त प्रष्टै छ नि, आफ्नो विचारमा प्रष्टै छ, विचारलाई अगाडि लकै छ, त्यही प्रकारले प्रष्ट रूपले राखेको छ। आफ्नो विचारमा कहीँ ढुलमुल कहिल्यै पनि भएको छैन, इतिहासदेखि अहिलेसम्म कहीँ ढुलमुल भएको छैन। उसले प्रष्ट विचारसहित अगाडि बढिरहेको छ। त्यसलाई कति कसले कसरी बुझ्यो भन्ने कुरा हो, तर उसले बुझाउन कति सक्यो त्यो अलग कुरा रहला। तर ऊ प्रष्ट छ र प्रष्ट रूपमै अगाडि बढिरहेको अवस्था हो। एउटा इस्यु बाई यस्तो तालमेल हुन्छ, त्यो इस्यु सिद्धिन्छ, त्यो तालमेल सिद्धिन्छ। त्यसैले हामी अगाडि त्यो प्रकारले गइरहेको अवस्था छ। अहिलेको अवस्थामा विशेष रूपले आफ्नो पार्टीगत तयारी आफ्नो तरिकाले गइरहेको अवस्था छ। हाम्रा प्रचारका कार्यक्रमहरू पनि हामीले तय गरेर अगाडि लैसकेका छौँ, हाम्रा सभाका कार्यक्रमहरू पनि लैसकेका छौँ र हामीले सबै पार्टी त्यहाँ गठबन्धनमा रहेर पनि त्यो इस्युमा मात्रै हामी सही छौँ, एक छौँ, त्यहाँ तालमेल गरेका छौँ। सबै पार्टीको सबै गुण दोष सबै हाम्रो जिम्मा भनेर त लिएको अवस्था होइन। राष्ट्रिय जनमोर्चाले आफ्नो पार्टीको जिम्मा लिन्छ, अरूको त लिन्न नि। आफ्नो पार्टीको जिम्मा लिएको छ, आफ्नो पार्टीको क्रियाकलापहरूलाई अगाडि बढाएको छ। त्यो किसिमले गल्ती गरेको कुरालाई हामीले गल्ती भनेका छौँ। एमसिसीको विषयमा तपाईँले जसरी भन्नुभयो, माओवादीले लिएको विचारहरू, के अरे माधव नेपालजीहरूले लिएको विचारहरू त्यो गलत थियो भनेर हामी अहिले पनि भनिरहेका छौँ। त्यो कसरी मान्छेले पत्याउँछन्? ए बाबा, मलाई शेरबहादुरजी भन्नुहुन्छ एमसिसी भनेको यो देशलाई स्वर्गमा पुर्याउने एउटा सुनको लिस्नु हुन्छ नि, त्यो स्वर्ग जाने सुनको लिस्नु जस्तो हो। त्यसकारण स्वर्गवास भने होइन, फेरि स्वर्गीय आनन्द प्राप्त गर्ने यो पथ हो एमसिसी ग्रहण गर्नु भने। अब प्रचण्डजी माधवजीहरूको त्यही दोक्ला गतिविधि यसो भन्नुहुन्छ, अनि तपाईँहरू उहाँसँग कुम मिलाएर सहयात्रा गरेर भोट माग्न जाँदा अनि मानिस त दुविधा, अरे बाबा यो हो के? जनताले बुझ्छन्, के बुझ्छन् भने त्यो इस्युमा हाम्रो स्ट्यान्ड आज पनि छ। त्यो त प्रष्टै छन् जनता। त्यो इस्युमा उहाँहरू अगाडि हिजो पनि लड्नुभयो, त्यही इस्युको कारण गठबन्धनबाट पनि हट्नुभयो र आफ्नो आन्दोलनलाई अगाडि बढाउनु भएको छ। एमसिसीको इस्युमा आज पनि हाम्रो मूल नारा नै छ, संहिताको विरुद्ध हाम्रो नारै छ। यसरी मैले सम्झाएँ है त। एउटा पण्डित छ नि, टुपी ठाडो भएको पण्डित, भट्टी पसलबाट बाहिर निस्क्यो, त्यो उसका यजमानले देखे, म दुध पिएर निस्केको क्या बाबु भन्नु भने त्यो पत्याउँछ? त्यो यसमा मिल्दैन। कसरी मिल्दैन? भाषाको व्याख्या यसमा मिल्दैन। यहाँनिर के मिल्छ भनेदेखि हामीले त्यो इस्युमा हामी सहमत भयौँ कि भएनौँ। जस्तै प्रचण्डजीहरूले पहिला विरोध गर्नुभएको थियो, पछि सहमत गर्नुभयो।
अब पहिला चाहिँ अब माधवजीहरू पनि त्यसमा अडान्थ्यो, पछि गएर उहाँहरूले छोडिदिनु भयो एमसिसीको इस्युमा। हामीले इस्यु छोड्यौँ त? हामी त लड्यौँ नि। त्यो लड्यौँ, त्यहाँ हाम्रो शक्ति जति बलबुता थियो सदनमा पनि लड्यौँ, बाहिर पुरै लड्यौँ, आन्दोलन देशैभरि गरेका हौँ। त्यसमा कति जनता सचेत भएर अगाडि आउन सके त्यो एउटा पाटो होला, तर यसको विरोधमा त त्यो इस्युमा त हामी त पुरै रूपले खरै रूपले लाग्यौँ। अनि त्यो विचारको भोट तपाईँलाई मिलेर परेपछि त्यो त के भयो त? त्यो विचारको भोट मिल्यो पर्यो पछि के भयो भन्ने कुरै आएन नि। एमसिसीको इस्युमा त हामी जे अडान्थ्यो त्यो अडान हाम्रो आज पनि कायम छ। त्यहाँनिर ढुलमुल भए तपाईँले यो इस्यु लिन सक्नुहुन्थ्यो, यो कुरा त्यहाँनिर मिल्थ्यो। भान्सा एउटैमा गराउनु भयो भन्ने कुरा त्यतिखेर मिल्थ्यो। भान्सा जतासुकै होस्, भान्सा एउटै घर किन नबनोस्, तर पाकवान आफ्नो आफ्नो छ। आफ्नो पाकवान भनेकै के हो भने राष्ट्रिय जनमोर्चाले एमसिसीको विरोधमा थियो, त्यो आज पनि विरोधमै छ। अरूले कहाँ मिलाए त्यो अलग कुरा भयो, त्यसलाई हामीले गलत नै भन्यौँ, अहिले पनि हामीले सही भनेको अवस्था छैन। तर हाम्रो अडान त अडानै रह्यो नि। हो त्यो चिज यो तालमेलले के देखाउँछ भने खड्ग प्रसाद ओलीको पार्टी चाहिँ अलिक बलिरहेछ भन्ने अर्थ लाग्यो। अर्थ त जता लगाए पनि मिल्ने कुरा त हिजो पनि अब मिल्यो, मिल्दैन त खड्ग प्रसादसँग हामी एक भएर गएका थियौँ जतिखेर तालमेल गरेका थियौँ, त्यतिखेर त्यो तालमेल गर्दा अरू बलियो छ भनेर व्याख्या गर्न त्यो पनि त मिलेन नि। त्यो को बलियो छ कसको आधारमा तालमेल गर्ने कुरा होइन। विश्वास छैन जनताप्रति भोट दिँदैन भन्ने लाग्यो। त्यो पनि होइन। राजनीतिक सवालमा जुन ठाउँमा हामीले अहिले जुन इस्यु लिएर अगाडि बढेका छौँ त्यसमा हामी तालमेल गरेर जान सक्ने कुरामा त तालमेल गरेर जाने भन्ने कुरा हो। त्यो यो इस्युमा मात्रै हो नि। त्यसमा त जनताले पछ्याएर जनताले आफ्नो तरिकाले सोचेर विचारको मत प्रयोग गर्यो भनेदेखि त त्यहीँनिर देखिन्छ नि सबैभन्दा ठुलो कुरा त। निर्णायक शक्ति भनेको त जनता हो, तिनैको बलमा त हो हामी यहाँसम्म आएको। त्यसले जनतामाथिको विश्वास भन्ने कुरा राष्ट्रिय जनमोर्चाले सुरुदेखि अन्तसम्म गरेको छ। अहिले पनि त्यही बलमा हो, जनताकै बलमा उसले चाहे चुनाव लडोस्, चाहे बहिष्कार गरोस्, चाहे उपयोग गरोस्, चाहे नगरोस्, चाहे अगाडि जाओस्, जे पनि गरोस्, उसले जुन सिद्धान्त बोकेको छ त्यो सिद्धान्तको लक्ष्य उद्देश्यसम्म पुग्ने भन्ने कुरा पनि त्यही जनताको शक्तिमाथि विश्वास राखेर र त्यही बलमाथि नै यो अगाडि बढेको। त्यसैले यसमा भ्रम पर्नै हुन्न। जनताप्रति पूर्ण रूपले विश्वास साथ अगाडि बढेको पार्टी हो। बिचारा जनता भन्दै यो कन्तबिजो गुजाराको समस्या छ, हर क्षेत्रमा समस्या छ, महँगी छ, बेरोजगारी छ, गुजाराका लागि बाहिर जानुपर्ने स्थिति छ। जनता सबभन्दा पिसिने पनि जनता। यो गजब चिज रहेछ है। जनता सबभन्दा पिसिने पनि हो, निर्णायक शक्ति पनि त्यही हो। त्यसैले यो व्यवस्थालाई फाल्नै पर्छ भन्ने कुरा जनताले बुझ्न जरुरी छ। यो व्यवस्था अन्तर्गत जनताको यो घाँस बाँस कपासको समस्या पनि समाधान हुँदैन। विदेश यात्राको जुन लहरको लागिरहेको छ, युवा शक्ति मेन देशलाई परिवर्तन गर्न सक्ने मूल जल्दो बल्दो शक्ति जुन हो त्यो विदेशीमा विवश छ, त्यसलाई पनि रोक्न सकिँदैन। यी सबै जुन समस्याहरू छन्, यो भ्रष्टाचार चर्को रूपमा बढ्दै गइरहेको छ, महँगीले सीमा नागिसक्यो। आज खाने तेलको महँगाइले गर्दाखेरि जनताले मुख हात जोड्न एकदम गाह्रो अवस्था भइसक्यो। यी सबै चिजलाई चिर्नको निम्ति अहिलेको व्यवस्थाबाट ती सबै चिजको आश गर्नु भनेको भुलभुलैयामा बस्नु नै हो। त्यसैले यसलाई चिर्नको निम्ति जनताले अझै अगाडि जानको निम्ति जनता सचेत भएर, जनता सङ्गठित भएर यो व्यवस्थालाई अन्त गर्न जरुरी छ। त्यसको निम्ति नयाँ जनवादी सरकार ल्याउन जरुरी छ। त्यो कदम अगाडि नबढाएसम्म यो व्यवस्था अन्तर्गत पाइने चिज भनेको जुन अधिकारहरू थिए केही हदसम्म जुन प्रगतिशील किसिमले जनताले लिन सक्ने एउटा स्वतन्त्र वाक स्वतन्त्रता, समावेशिता, महिला अधिकारहरू, सम्पत्तिमा समान अधिकारका कुराहरू, जुन केही सुधारमूलक कार्यहरू थिए त्यसलाई जुन लिए, तर त्यो सुधारमूलक कार्य निर्णायक रूपमा यो व्यवस्थाले वास्तविक जनताको समस्यालाई समाधान गर्दैन। त्यसैले यसको विरुद्धमा पनि जनता अगाडि जानलाई, यो अधिकारलाई संरक्षण गर्दै अरू अधिकार लिने किसिमले आन्दोलनलाई अगाडि बढाउन जरुरी छ। त्यो किसिमले जान जनता सङ्गठित हुन जरुरी छ र त्यो व्यवस्था समाजवाद साम्यवादसम्म लानको निम्ति जनता सचेत बनेर अगाडि जान जरुरी छ। जुन शक्ति पिल्सेको छ त्यही शक्ति विस्फोट भएर नउठेसम्म त्यो परिवर्तन पनि आउँदैन। त्यसैले त्यसरी जान आजको आवश्यकता त्यो हो। हस्, धन्यवाद छ तपाईँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दुर्गा पौडेल, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष तथा प्रवक्ता, प्रतिनिधि सभा सदस्य।
समसामयिक विषय, स्थानीय तहको निर्वाचन लगायत कयौँ राजनीतिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।